हाम्रो कोली काँटा छैन तर हाम्रो नेपाली खुकुरी छ, त्यो खुकुरीले त्यसलाई चाप चाप काट्छ र खुकुरी भन्ने बित्तिकै हरेक संसार डराउँछ। त्यसैले गर्दाखेरि आफूले सबैभन्दा पहिले उसलाई देश बचाउन सिकौँ र आफू बाँच्न सिकौँ भन्दै यो लकडाउनको कोरोनाबाट हाम्रो देशमा धेरैजना लागिसकेको छ, तर आज पनि हामी कोसिस गर्नुपर्छ हामी नडराउने। ओके लु, त्यसो भन्दै अब म तपाईँहरूको माझमा आगे कुरो गरेको हाम्रो नृत्य समाजका आदरणीय अति नै लोकप्रिय उहाँ चलचित्र निर्देशक पनि हो र नृत्यकार सङ्घको अति नै लोकप्रिय पनि र हामी आज उहाँले गरेको उहाँले धेरै राहतको बारेमा सहायक गरेको छ र सहायक किन गरेको कसरी गरेको किन तपाईँ यो अगाडि बढेको नेपाल नृत्यकार सङ्घ जो नृत्य भनेको हरेक नेपाली जो नृत्य जसले गर्न जानेको छ त्यो मान्छेलाई रोग पनि लाग्दैन। लु आज कुरा गरौँ जनक कार्कीज्यू। हेलो हजुर नमस्कार। है सर नमस्कार। नमस्कार हजुर नमस्कार। कता हुनुहुन्छ सर? अहिले म केटिएमतिरै छु हजुर। अनि सर आज त भाउजूको पनि जन्मदिन होइन? हजुर हजुर हो हजुर हजुर निर्मला बराल कार्कीज्यू कार्की हजुर हजुर आज मैले फोटो देखायो कस्तो राम्रो हातमा फुल लिएर बसेको भाउजूले। अब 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 कुन दिन हामीलाई घरमा बोलाउने होला भाउजूले भोज खाउनलाई? अब लकडाउन खुलेपछि अहिले अब नेपाल सरकारले चाहिँ अब घोषणा गरेका छ कसैलाई आउनु पनि कसैलाई नबोलाउनु पनि कसैकोमा नजानु पनि भन्ने भावनाले गर्दा नभए हजुरलाई बोलाएर चाहिँ स्पेसल म धेरै चिज खुवाउन नसके पनि थोरै चिज एउटा मिठाई खुवाएर भए पनि यो तपाईँलाई बर्थडेको दिनमा चाहिँ विशेष गर्थेँ। अब यो लकडाउन खुलेपछि हजुरलाई एकदम स्पेसल इन्भाइट छ है त। सबैभन्दा प्रथम त हजुरको र भाउजूको जिन्दगी राम्रो होस् त्यसैमा हामी खुसी छौँ। हजुर धन्यवाद। किनभने तपाईँले खुवाएर दिएर ठुलो मान्छे बाँध्दैन, मनको सफा हुनुपर्छ र घर परिवारमा राम्रो हुनुपर्छ, त्योभन्दा ठुलो केही पनि छैन है? होइन त्यही हजुर हजुर किनभने मेरो जीवन सङ्गिनी हो उहाँ भनेको, आज जहाँ छु उहाँकै हातको कारणले गर्दा पनि म यहाँसम्म आइपुगेको छु। त्यस कारणले गर्दाखेरि जन्मदिनको उहाँलाई विशेष शुभकामना दिन चाहन्छु। अनि सर लोकप्रिय टेलिभिजनमा मार्फत तपाईँ त नृत्य गर्ने मान्छे, नृत्य सिकाउने मान्छे, नृत्य कलाकार सङ्घको पनि ठुलो मान्छे, अनि नृत्य गर्दा गर्दै पहिलो बिहे गरेको हो कि दोस्रो बिहे गरेको? पहिलो दोस्रो भनिदिनु, विवाह भनेको एउटै हुन्छ, एउटै नै हो। नृत्य गर्दा गर्दै नै विवाह भएको हो हाम्रो। ए भनेपछि भाउजू पनि नृत्य गर्ने मान्छे हो? पहिला अब सँगै नै उहाँ जहाँ म डान्स सिकाउँथेँ उहाँ पनि तिनै डान्स सिक्न आउनुहुन्थ्यो, त्यसरी नै हाम्रो प्रेम विवाह भन्नु पर्यो। भनेपछि तपाईँ डान्स सिकाउने गुरु उहाँ चाहिँ चेली? हजुर हजुर हजुर। भनेपछि चेली राम्रो लाग्यो उडाइदिइहाल्यो? चेली राम्रो लाग्यो भन्दा पनि उहाँको अब मेरो भाग्यमा उहाँ नै लेखिएको रहेछ भनेर बुझ्नु पर्यो। ए भनेपछि भाग्यमा जानुभयो? हजुर अब राम्रो लागेको चिज मात्रै त सबै चिज अब मन पराउने हजार भेटिन्छ, जुनिका टी एउटै हुन्छ भन्ने त हजुरले गीत सुन्नै भयो होला, त्यस कारणले गर्दा सबै राम्रो लागेको जति त भेटिँदैन। अब उहाँ चाहिँ मेरो भाग्यमा लेखेर नै मेरो भाग्यमा लेखेर नै पाइएको हुनुपर्छ। हजुर जनक सर हजुर एउटा कुरा सोधौँ? हजुर हजुर। अब अलिकति हामी नृत्य समाजतिर लागौँ, हाम्रो नृत्य कलाकार सङ्घ भनेको कसको के पुरा नाम भन्नुहोस् त? नेपाल चलचित्र नृत्य सङ्घ भनेको सम्पूर्ण नृत्य गर्ने नृत्य कलाकारहरूको नृत्य निर्देशकहरूको सहायक नृत्य निर्देशकहरूको संस्था हो हाम्रो यो चाहिँ। यसमा नेपालमा जति पनि नृत्य निर्देशकहरू हुनुहुन्छ उहाँहरू चाहिँ हाम्रो सङ्घमा आबद्ध हुनुहुन्छ। अहिले हाम्रो सङ्घको अध्यक्ष भनेको नेपालको सबैभन्दा वरिष्ठ सबैभन्दा चर्चित हाम्रो चाहिँ बसन्त श्रेष्ठ सर हाम्रो सङ्घको अध्यक्ष हुनुहुन्छ र हाल उहाँ अमेरिका भएको हुनाले गर्दाखेरि त्यसको सम्पूर्ण कार्यभार चाहिँ मैले अहिले म कार्यभार अध्यक्ष हो त्यसको चाहिँ। जति पनि हाम्रो नेपाली चलचित्रमा ब्याकग्राउन्डमा नाच्ने डान्सर त्यसलाई त्यो डान्सरहरूलाई सिकाउने डान्स मास्टर एसिस्टेन्ट डान्स डाइरेक्टर जति पनि यो नेपालभित्र चाहिँ नाच्ने हाम्रा म्युजिक भिडियोमा लोकदोरीमा नाच्नेहरूको चाहिँ संस्था हो हाम्रो चाहिँ। हजुर अनि अर्को कुरो अनि जुन अहिले तपाईँहरूको चलचित्र निर्देशकबाट चाहिँ धेरै राहतहरू गरेको छ, यो कसरी राहतहरू कसरी घर घरमा पुर्याउने, कसरी राहत आउँछ र कसरी बाँड्ने तपाईँहरूले? अहिले अब हामीले रिसेन्टली अस्ति भर्खर 29 गतेसम्म लास्टचोटि हामीले 29 गते बाँड्यौँ हाम्रो, त्यसमा चाहिँ इन्द्रेणी ग्रुपका हाम्रो कृष्ण कडेल, त्यसै गरी नायक दिलीप रायमाझी,
लगायत पृथ्वी पृथ्वी थकाली सर जो हुनुहुन्छ उहाँले चाहिँ हामीलाई 100 बोरा चामल दिनुभएको थियो र यसको सम्पूर्ण ऊ चाहिँ संयोजन चाहिँ यसपालि हाम्रो हाम्रै सङ्घ सदस्य नै भनौँ चर्चित अहिलेका चर्चित लोकप्रिय नृत्य निर्देशक हुनुहुन्छ प्रकाश भट्ट सर उहाँले चाहिँ संयोजन गर्नुभएको थियो यसपालिको यो आठौँ यो हाम्रो आठौँ चोटिको हाम्रो यो हो। त्योभन्दा अगाडि हामीले विभिन्न सङ्घ संस्था मार्फत जस्तै धुर्मु सुन्तली फाउन्डेसनबाट लियौँ हामीले उहाँले हामीलाई 50 बोरा चामल 85 लिटर तेल 85 लिटर 85 केजी हामीलाई नुन र 7 बोरा चाहिँ हामीलाई दाल त्यसरी दिनुभएको थियो उहाँहरूले। त्यसै गरी पल्साजीले दिनुभयो हामीलाई 25 बोरा चामल लगभग 25 बोरा चामल 50 लिटर तेल 85 किलो दाल त्यसरी बिस्कुट लगायत उहाँले दिनुभयो। त्यसै गरी चाहिँ अब सहकारी पार्टीबाट हामीलाई चाहिँ 70 जना बराबरलाई हामीलाई उहाँहरूले चाहिँ दाल नुन तेल चामल गरेर दिनुभयो। त्यसै गरी चलचित्र निर्माता सङ्घबाट जो हाम्रो चलचित्र निर्माता सङ्घको अध्यक्ष पनि हुनुहुन्छ र चलचित्र प्रबन्धन समन्वय समितिका संयोजक हुनुहुन्छ हाम्रो आकाश अधिकार सर उहाँको पहलमा सबभन्दा पहिला हामीलाई 35 बोरा चामल र हामीलाई दाल त्यसरी हामीलाई उपलब्ध भएको थियो र त्यसै गरी बिचमा फेरि चाहिँ बिचमा आएर चाहिँ हामीलाई सहरी विकास राज्य मन्त्री रामवीर मानन्दरज्यूबाट हामीलाई 45 बोरा चामल त्यसै गरी 4 बोरा दाल हामीलाई उपलब्ध भएको छ र त्यसलाई चाहिँ हामीले चाहिँ हाम्रो संस्थाको सदस्यहरूलाई त्यतिखेर अब यहाँ हाम्रोमा आउने एकै ठाउँ जमघट हुन सक्ने स्थिति थिएन त्यस कारणले गर्दा हामीले चाहिँ सदस्यहरूको घर घरमा हाम्रो मोटरसाइकलमा राखेर हाम्रो टिमै थियो नवराज रिजालजी हुनुहुन्छ हाम्रो हरि अधिकारी हुनुहुन्छ त्यस पछाडि नारायण रिजालजी हुनुहुन्छ अनि हाम्रो मदन हुनुहुन्छ रामु थापा हुनुहुन्छ त्यसरी हाम्रो एउटा टिम बनाएर चाहिँ हामीले एउटा टिम बनाएर हाम्रो 7-8 जनाको टिम बनाएर हामीले लकडाउन भएको 7-7 दिनदेखि चाहिँ हामी निरन्तर चाहिँ हाम्रो सदस्यहरूको घर घरमा पुगेर को कसलाई समस्या परेको छ त्यसरी चाहिँ हामीले उहाँहरूको घर घरमा लगेर चाहिँ हामीले उहाँहरूलाई राहत चाहिँ पुर्याउने व्यवस्था गरिरहेको छ हाम्रो सङ्घको तर्फबाट। अब कुरा गरौँ तपाईँसँग अहिले नृत्यकार कलाकारहरू सायद सबैजना काठमाडौँको अब सबै नृत्य गर्ने भाइ बहिनीहरू सबै काठमाडौँ बाहिरको होला कोही त थोरै काठमाडौँको होला लोकल तर त्योभन्दा धेरै बाहिरको होला बिचरा उनीहरू अहिले न सुटिङ छ न दायाँ बायाँ हिँड्नु पाएको छ त्यस्तो बेलामा तिनीहरूले के खायो होला त्यो नृत्य गर्ने भाइ बहिनीहरू त्यतिखेर तपाईँले के हेर्नुहुन्छ उनीहरूलाई हो यसैको लागि भनेर नै जब लकडाउन भयो लकडाउन हुने बित्तिकै हाम्रो एउटा स्मार्ट टोलीको हाम्रो एउटा मिटिङ बस्यौँ हामीले मिटिङ छलफल गऱ्यौँ छलफल गरेर हामीले कसरी जाने कसरी अब उद्धारमा लाग्ने कसरी कसको समस्या छ के छ लगभग हामीले अब 7-7 दिनदेखि हामीले सुरुवात गऱ्यौँ तर 7 दिन हुने बित्तिकै कसैलाई त्यति धेरै आवश्यक परेको हुन नभएको पनि हुनसक्छ तर प्रायःलाई कसैलाई समस्या पनि परेको हुनसक्ला भनेर हामीले 7-7 दिनदेखि किन सुरुवात गऱ्यौँ भने जसलाई अति आवश्यक परेको छ जो काठमाडौँमा हुनुहुन्छ उहाँलाई जसलाई आवश्यक परेको छ उहाँलाई सबभन्दा पहिला हामीले 35 जनालाई हामीले गऱ्यौँ त्यस पछाडि त्यसको लगभग 21-22 दिन पछाडि फेरि हामीले 70 जनालाई गऱ्यौँ अनि त्यस पछाडि फेरि एकैचोटि हामीलाई धुर्मु सुन्तली फाउन्डेसनबाट जुन आएको थियो त्यसलाई चाहिँ हामीले 85 जनालाई फेरि हामीले उहाँहरूबाट आएकोलाई 85 जना र पल्साजीबाट दिएको जति दिनुभएको थियो उहाँकोलाई फेरि हामीले 50 जनाको गरेर त्यसरी चाहिँ फेरि हामीले उहाँहरूको घर घरमै लग्यौँ। सर अब अलिकति कुरा गर्छु ल सर हजुर कुनै बेला म पनि चलचित्रको पछाडि दर्शक कलाकारको हिरोको पछाडि नाच्ने मान्छे म पनि हजुर त्यो बेलामा मैले धेरै धेरै सङ्घर्ष गरेँ धेरै दुःख भोग्यो त्यतिखेर दालमुट चुरा खायो भात पनि राम्रोसँग खान पाउँदैन थियो बिहानको खाना खायो भने बेलुकाको कतिखेर हुन्थ्यो न बेलुका जानेलाई गाडी दिन्थ्यो खालि हिरो हिरोइनलाई मात्रै पुऱ्याइदिन्थ्यो हामी कलाकार कोरस गर्ने भाइ बहिनीलाई कसैलाई पुऱ्याएन कति गाह्रो हुन्थ्यो। अब चाहिँ ती भाइ बहिनी त्यस्तै छ कि अब केही चेन्ज पनि हुन्छ होइन अहिले पहिलाको तुलनामा अहिले धेरै नै अहिले हामी हाम्रो नेतृत्वमा आइसके पछाडि हामीले धेरै नै त्यसलाई सुधारिसकेको छौँ। हाम्रो नृत्य कलाकारहरूलाई अब पहिला अब खानामा पनि अलिक पछि दिने सिस्टम थियो त्यसमा हामीले चलचित्र निर्माता सङ्घसँग बस्यौँ चलचित्र निर्देशक समाजसँग बस्यौँ निर्देश त्यस पछाडि चाहिँ हामीले अब हाम्रै डान्स मास्टरहरूलाई हाम्रो सदस्यहरूलाई राखेर चाहिँ हामीले के चाहिँ उहाँहरूसँग रिक्वेस्ट गऱ्यौँ सबभन्दा पहिला चाहिँ अब निर्माता निर्देशकबाट नै हो अलिकति थोरै हेर्नुपर्ने भए हुनाले गर्दा हामीले निर्माता निर्देशकहरूलाई हामीले ज्ञापन पत्र बुझायौँ
पाए जसरी हाम्रो सुपरस्टारहरुलाई एउटा व्यवहार गरिन्छ त्यही हिसाबले समान रूपले समान व्यवहार होस् मानौ अब सुपरस्टारको सर गर्न नसकेला तर हामीले चाहिँ हाम्रो सदस्यहरुलाई चाहिँ एउटा समान व्यवहार गर्नु कतिखेर पानी चाहियो कतिखेर खाना खाने हो कतिखेर चाहिँ उहाँहरुलाई घरमा पुर्याउनु पर्ने हो अब रातको 12 बजे घर रातको 12 बजे चाहिँ एउटा तपाईको चोकमा लिएर गएर छोड्ने सिस्टम थियो अहिले त्यो सिस्टम चेन्ज भइसकेको छ अहिले चाहिँ उहाँहरुको घर अगाडि सम्म पुर्याइदिने सिस्टम गरेछौ हामीले अनि हामीले हाम्रो डान्स मास्टरहरुलाई पनि के भनेछौ भने तपाईहरुले चाहिँ पूर्ण रूपले चाहिँ उहाँहरूलाई चाहिँ विशेष ख्याल गर्नुहोस् किनकि हाम्रो डान्सरहरू अलिकति हेलामा पर्नु भएको हुन्छ त्यस कारणले गर्दाखेरि चाहिँ विशेष विशेष चाहिँ उहाँहरूले हेरिदिनुपर्छ है भन्ने चाहिँ त्यसरी चाहिँ रिक्वेस्ट गरेको अनि कति कलाकारहरू अहिले कति जस्तो हाम्रो पालाको कुरा छ अहिले पनि कति देखेको छ कतिले पैसा पाएन भन्छ कसैले बिचरा बिमारी भयो भने उपचार भएन भन्छ यहाँ लाने बेला मुस्ताङ लान्छ कालिम्चोक लान्छ टाटा लान्छ त्यो बिमारी भएको बेलामा चाहिँ त्यो कला निर्माताले चाहिँ हेर्छ कि हेर्दैन त त्यसमा यस्तो छ निर्माता सङ्घले सङ्घले हेर्नुहुन्छ विशेष त निर्माता भन्दा नै त्यो हाम्रो सङ्घमा जान्छ सङ्घले हेर्छ र अहिले सिस्टम के छ भने अहिले चाहिँ अब जो जानुहुन्छ उहाँहरूलाई उहाँहरूको चाहिँ पहिला चाहिँ हामीले चाहिँ अब यहाँ इन्सुरेन्स गर्ने व्यवस्था गरेका छौँ त्यस हिसाबले गर्दाखेरि चलचित्र विकास बोर्डबाट पनि के कति सकिन्छ विकास बोर्डबाट पनि आउने गर्छ जति टाढा जानुहुन्छ टाढा जाँदाखेरि चाहिँ हामीले चाहिँ अहिले अब पैसा नपाउने भन्ने सिस्टम छैन पहिला जति गरे जसरी गरे त्यो सिद्धियो अब अहिले के गरेका छौँ हामीले रेट तोकिदिएका छौँ हामीले एउटा गीतको दुई दिनको लागि हामीले 4,000 तोकिदिएका छौँ दुई दिनबाट 3 दिन लाग्छ भने 5,000 त्यसरी पर डेमा चाहिँ बढ्दै जान्छ हाम्रो जस्तै दिनको हिसाबले चाहिँ भोलि चाहिँ तपाईँको दुई दिनसम्म 4,000 हो चाहे उहाँहरूले एउटा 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 गीत नचाहेपछि दुई दिनबाट 3 दिन लाग्ने बित्तिकै चाहिँ 1,000 बढ्छ त्यसमा चाहिँ हाम्रो सङ्घलाई चाहिँ 200 रुपियाँ लेबिराख्छौँ हामी एउटा डान्सरबाट उहाँहरूले पाउने 4,000 चाहिँ 200 रुपियाँ हामीले लेबिराखेर चाहिँ 3,800 रुपियाँ उहाँले पाउनुहुन्छ उहाँहरूले यदि त्यो पैसा पाइएन भने चाहिँ सङ्घमा उहाँहरूले उजुरी गर्न सक्नुहुन्छ र सङ्घले चाहिँ त्यसलाई चाहिँ कानुन सम्बद्ध रूपले कसरी हामीले उहाँहरू हाम्रो सदस्यहरूको पैसालाई चाहिँ सुरक्षित गर्ने हो हामी निर्माता सङ्घसँग निर्देशक समाजसँग सहकार्य गरेर चाहिँ एउटा सहजीकरणको वातावरण गरेर उहाँहरूले पाउने उचित पारिश्रमिक हामी दिलाउने काम गरिरहेका छौँ लु सर हजुरले धेरै दुःख सुखमा साथ दिनुभयो र तपाईँले धेरै माथि उद्धार गर्नुभएको छ यसरी नै किनभने आज त हामी धेरै भइसक्यो तर के छ भने आज पनि मैले कात्तिकामा देखेको छ यी नयाँ नयाँ कलाकारहरू बिचरा नाच्नु पाए हुन्थ्यो हिँडो पछाडिको उभिनु पाए हुन्थ्यो तर के छ भने अब ती कलाकारबाट बरु तपाईँले जहिले आइ भन्नुपर्ने इन्सुरेन्स गरिदिनुहोस् इन्टु इन्सुरेन्स गऱ्यो भने बिचरा उनीहरूलाई केही भयो भने इन्सुरेन्सले सपोर्ट गर्छ किनभने यहाँ नेपालमा के छ भने यहाँ फिल्म बाँध्ने त बाँध्छ चाल्ला नचाल्ला ठेगान छैन पैसा आउला नआउला ठेगान छैन होइन त्यसले गर्दाखेरि सबै कलाकारलाई हजुरहरूले चाहिँ अब नियम राख्नु पऱ्यो कि सबै कलाकारको कार्ड होस् र त्यो कार्डमा जे लेखिएको छ त्यो कार्डको हिसाबले सम्मान होस् र कार्डसँगै काम पनि होस् यही चाहन्छु है म चाहिँ होइन अहिले अहिले रिसेन्टली म हजुरसँग यहाँ अहिले लाइभ बोलिरहँदाखेरि लगभग 3:30-4 बजेसम्म म चलचित्र विकास बोर्डको अध्यक्षज्यूसँग हाम्रो मिटिङ थियो यही विषयमा अहिले सम्पूर्ण जतिजना हाम्रो कार्ड हुनुहुन्छ कार्ड होल्डर भएकोलाई अहिले विशेष रूपमा चलचित्र विकास बोर्डले पनि केही राहतको प्याकेज लिएर आउँदैछ र किन यसमा चाहिँ किनभने हामी सबैभन्दा अलिकति हामी धेरै अलिकति पीडित छौँ हाम्रो एक त कस्तो हुन्छ भने चलचित्र नृत्य सङ्घमा आबद्ध हुने चाहे नृत्य निर्देशक हो चाहे नृत्य सहायक नृत्य निर्देशक हुन् चाहे चाहिँ तपाईँको डान्सर हुन् उहाँहरूले दिनगन्ती रूपमा काम गर्नुभयो भने म्याक्सिमम् भनेको तपाईँको 105-110 दिन मात्रै 365 दिनमा 105-110 दिन मात्रै काम हुन्छ हाम्रो भनेको बाँकी रहेको हाम्रो काम हुँदैन त्यस कारणले गर्दा त्यसलाई पनि अलिकति मेन्टेन गर्नको लागि भयो भने हामीलाई चाहिँ अलिकति समस्या भएको हुनाले गर्दा चलचित्र विकास बोर्डबाट हामीलाई के चाहिँ गर्न सकिन्छ हामीलाई बचाइराख्नलाई अथवा सिनेमा उद्योगको एउटा अहिले राम्रो प्रचार प्रसारको सामग्री भनेको गीत हो र त्यो गीतलाई राम्रो बनाउनको लागि ब्याकग्राउन्ड नाच्ने नृत्यकार हाम्रो एसिस्टेन्ट डान्स डाइरेक्टरहरू हाम्रो त्यसै गरी डान्स मास्टरहरू सबैको एकदम ठुलो हात हुन्छ अहिले त जति पनि गीतहरूको तपाईँको जति पनि फिल्मको प्रचार गर्नु पऱ्यो भने सबभन्दा पहिला गानालाई नै अगाडि लिएर आएर गर्ने सिस्टम छ त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई बुझाउन जरुरी छ है भनेर मैले अघि भर्खर पनि चलचित्र विकास बोर्डको सदस्य नरेन्द्र महर्जन सर त्यसै गरी हाम्रो के अरे हाम्रो तिमन सिन्हा सर सँग पनि भेटघाट गरेर होइन त्यसरी चाहिँ हामीले चाहिँ के एउटा के उराएको छौँ भने हामीले त्यहाँ हामीले लिखित पनि दिएको छौँ र हामीले बारम्बार मौखिक पनि भनेको छौँ सम्भवतः हामीलाई शुक्रबार अथवा शनिबारसम्ममा यसको चाहिँ सम्पूर्ण समस्याको समाधान गरेर तपाईँहरूलाई चाहिँ एउटा विशेष प्याकेजको चाहिँ सुविधा लिएर आउँदैछौँ भन्ने एउटा खुसीको कुरा चाहिँ मैले भर्खर लिएर आएर पनि तपाईँको टेलिभिजन मार्फत पनि म सुनाउन चाहन्छु हाम्रो जति पनि हाम्रो नृत्य हाम्रो जति पनि हाम्रो नृत्य निर्देशकहरू पनि समस्यामा हुनुहुन्छ भने नृत्य निर्देशक पनि र हाम्रो जति पनि चाहिँ हाम्रो ऊ के अरे
जति पनि हाम्रो डान्स कोहरू नृत्यकारहरू हुन्छ उहाँहरू समस्यामा परेहरूको जसको कार्ड छ जसको कार्ड रिन्यू भएको छ उहाँहरूलाई चाहिँ एउटा विशेष प्याकेज आउँदैछ र त्यो विशेष प्याकेजले पूर्ण विशेष प्याकेजको एउटा सरप्राइज प्याकेज आउँदैछ र त्यसले चाहिँ केही न केही लगभग यो वर्ष दिनलाई चाहिँ यो अब जति दिन बाँकी छ यो वर्षको त्यो वर्ष दिनभरिकोलाई चाहिँ अथवा केही न केही एउटा सल्भ हुने चाहिँ एउटा प्याकेज आउँदैछ भन्ने कुरा होइन होइन आज यहाँ बर्थडेको दिन आफै यहाँ मेरो छोरीले चाहिँ यहाँ केक बनाउने कार्य भयो गरिरहनु भएको छ त्यही भएर चाहिँ नानीको बर्थडेमा त लकडाउन खुल्छ होला त्यतिखेर आउनु पर्छ नानीको बर्थडेको दिन चाहिँ स्पेसल हजुरलाई चाहिँ घरमै बोलाएर चाहिँ यहीँबाट चाहिँ अब तपाईँको माझमा अन्त्यमा अब मेरो तर्फबाट त सहयोग छ हजुरहरूलाई सधैँ सहयोग गरिरहन्छ नृत्य गर्ने भाइ बहिनी जो जो नयाँ गर्ने नयाँ नयाँ भाइ बहिनी छ त्यसको लागि सपोर्ट छु म र मेरो मेगा टेलिभिजनको तर्फबाट पनि उहाँलाई सपोर्ट छ अब तपाईँले अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूसँग कलाकारसँग केही भन्नु छ भने भन्नुहोस् है हजुर होइन त्यही त अन्तिममा म के भन्न चाहन्छु भने अहिले लकडाउनको कारणले गर्दाखेरि सम्पूर्ण श्रमजीवी चलचित्र कर्मीहरू ठुलो समस्यामा हुनुहुन्छ जतिजनाले सहयोग गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि धन्यवाद र जतिजनाले सहयोग गर्न चाहनुहुन्छ नेपाल चलचित्र नृत्य सङ्घलाई पनि सहयोग गरिदिनु होला किनभने हामी बाँच्यौँ भने हामीले चलचित्र क्षेत्रलाई अथवा देशलाई पर्यटन प्रवर्धनको निम्ति र नयाँ नयाँ गीतमा नृत्य गर्नको निम्ति हामी एउटा ऊर्जावान व्यक्ति हुन सक्छौँ त्यस कारणले गर्दा हामीलाई बताउन जरुरी छ हाम्रो संस्थामा आबद्ध भएका हाम्रा नृत्य कर्मीहरूलाई हाम्रा जति पनि श्रमजीवी चलचित्र कर्मीहरू हुन्छ उहाँहरूलाई चाहिँ सहयोग गरिदिनु हुन देश अथवा विदेशमा रहेका व्यक्तिहरूलाई चाहिँ सहयोग गरिदिनु हुन अनुरोध गर्दछु हस् त जनक सर धेरै धेरै धन्यवाद तपाईँको काम तपाईँको सिलसिला देखेर एकदमै खुसी लागेको छ आगामी दिनहरू पनि यसरी तपाईँको नयाँ नयाँ प्रतिभा भएका भाइ बहिनीको सपोर्ट पाइराख्नु तपाईँको आशीर्वादले होइन हजुर यसको लागि जनक सरलाई हृदयदेखि नै म सल्युट गर्छु हजुरलाई पनि विशेष धन्यवाद नेपाल चलचित्र नृत्य सङ्घको कार्यवाहक अध्यक्षको हैसियतले म के भन्न चाहन्छु भने जतिजना पनि अहिले हाम्रा नृत्य अहिले टेलिभिजन हेरेर बसिरहेका काठमाडौँमा यदि कोही छुट्नु भएको छ रातबाट छुट्नु भएको छ भने कृपया नेपाल चलचित्र नृत्य सङ्घको कार्यालयमा सम्पर्क गर्नुहोला हाम्रो फेसबुक पेजमा पनि सङ्घको आधिकारिक फेसबुक पेजमा पनि हामीले आह्वान गरेका छौँ यदि छुट्नु भएको छ भने हामीले कसैलाई पनि नछुटोस् भनेर हामीले सम्पूर्ण हाम्रो ग्रुप लिडर साथीहरूलाई र डान्स डाइरेक्टरहरूलाई सबैलाई हामीले फोन गरी भनेका छौँ र बाइचान्स यदि कोही छुट्नु भएको छ भने तपाईँहरू नेपाल चलचित्र नृत्य सङ्घको केन्द्रीय कार्यालय मैती देवीमा आएर चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो साथीको नम्बर त्यसमै राखेको छौँ हामीले उहाँहरू आएर छुट्नु भएको छ भने र यदि कोही पनि हाम्रो कार्ड भएको साथीहरू छुट्नु भएको छ भने कृपया म उहाँहरूलाई पनि भन्न चाहन्छु तपाईँहरूको कार्डको फोटो खिचेर मलाई मेसेन्जरमा हालिदिनु होला र यो कार्ड चाहिँ के को लागि भन्नुहुन्छ भने चलचित्र विकास बोर्डबाट आउने केही अनुदानको लागि चाहिँ तपाईँहरूको कार्डको अनिवार्य नै छ त्यस कारणले गर्दा कार्डको फोटो खिचेर चाहिँ तपाईँहरूले मलाई पठाइदिनु हुनु पनि अनुरोध गर्दछु हस् त जनक सर जय जय पशुपतिनाथ आज भाउजूसँग दुःख सुख लकडाउनको यो जन्मदिन पारेको छ लकडाउनमा तर धेरै राम्रो छ जन्मदिनमा अब खर्च गर्नु परेन साथीभाइलाई बोलाउनु परेन खर्च भएन यसको लागि जन्मदिनको शुभकामना है त भाउजूलाई हजुर धन्यवाद हजुर जस्तो हजुरको टेलिभिजनबाट मेरो श्रीमती मेरो जीवन सङ्गिनीको जन्मदिन विश गरिदिनु भयो यहाँलाई पनि विशेष धन्यवाद र मेरो श्रीमतीलाई दीर्घायु लामो जीवन सधैँभरि यसै गरी सधैँ एकअर्कालाई माया गरेर हामी जिन्दगी लामो जिन्दगीसँगै साथमा बिताउन पाउँ तिम्रै साथमा बिताउन पाउँ भन्न चाहन्छु मेरो श्रीमतीलाई हस् त जनक सर आजलाई बिदा हुँ है त लु हस् त धन्यवाद दर्शकबिन हुनु त हाम्रो चलचित्र नृत्य निर्देशक सङ्घका अध्यक्ष अति नै राम्रो मान्छे र अति नै राम्रो काम गर्नुभएको छ नयाँ नयाँ प्रतिभा भएको नृत्य गर्ने भाइ बहिनीहरूलाई जुन राम्रो कामको लागि जुन गर्नुभएको छ यसको लागि सबैलाई सल्युट गर्छु र भन्दै अब तपाईँहरूको लागि फेरि पनि हामी कलाकारहरू आज लाइन बाई लाइन हुनुहुन्छ हाजरहरू मलाई कुरेर बस्नु भएको छ कि आज सरिस्मामा त्यो खोइ त भनेको होला त्यसै गरी कृष्ण काफले खोइ त भनेको होला आउनुहुन्छ त्योभन्दा अगाडि लु एउटा गीत हेरौँ त्यसपछि है त